पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलबा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हिङ्गोजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा खोप अस्पतालमा सञ्चालित सामुदायिक आँखा सेवा केन्द्रको सेरोफेरोमा रहेर आँखा सम्बन्धी समस्या र कारणहरू, आँखाको हेरचाह गर्ने उपायहरू लगायत केन्द्रले दिँदै आएको सेवा, सुविधा एवं जनगुनासो सम्बन्धी खोप अस्पताल सामुदायिक आँखा सेवा केन्द्रका नेत्र विशेषज्ञ डाक्टर कृपा जोशीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आँखा शरीरको एक अभिन्न अङ्ग हो। तुलनात्मक रूपमा आँखा हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्गमा पर्दछ, त्यसैले यसको उचित हेरचाहको पनि उत्तिकै आवश्यकता छ। शरीरको अन्य भागहरूमा विभिन्न समस्याहरू भए जस्तै आँखामा पनि विभिन्न समस्या तथा रोगहरू लाग्ने गर्दछन्। आँखामा देखिने अधिकांश समस्याहरूमा बाहिरी अन्य कारक तत्त्वहरूले प्रभाव पार्दछ। आँखाको स्वास्थ्य र उपचार वर्तमान विश्वका लागि चुनौतीको विषय बनेको छ। वातावरणमा बढिरहेको प्रदूषणका कारणले आँखामा विभिन्न किसिमका समस्याहरू पैदा भइरहेका छन्। वायुमण्डलमा बढ्दै गएको प्रदूषण, विश्व तापमानमा आएको वृद्धि, अव्यवस्थित शहरीकरण, बढ्दो फोहोर जस्ता कारणबाट आँखामा विभिन्न संक्रमण देखा परेका छन्। संक्रमण हुँदा समयमै ख्याल नगरे आँखाको दृष्टि नै गुम्ने सम्भावना रहन्छ। गर्मीका बेला आँखा पाक्ने, आँखा चिलाउने, आँखा रातो हुने, पोल्ने लगायतका समस्या देखिन्छन्। यससँगै सानो उमेरदेखि धेरै समयसम्म मोबाइल, कम्प्युटर स्क्रिनमा हेरिरहने बानी भएका ससाना बालबालिकाहरूमा पनि आँखा सम्बन्धी विविध समस्याहरू देखा परिरहेका छन्। कन्जक्टिभाइटिस, कर्नियल अल्सर, आनो, जलबिन्दु, मोतीबिन्दु, एलर्जी जस्ता आँखाका समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। शरीरका अङ्गमध्ये सबैभन्दा महत्त्वपूर्ण आँखाको स्याहार सुसार गरिएन भने आँखा सम्बन्धी विभिन्न रोग लाग्ने गर्दछ। ती रोगको समयमै उपचार गरिएन भने यसले जीवन नै अन्धकारमय बनाउन सक्दछ। अत आँखालाई स्वस्थ राख्नका लागि हरियो सागसब्जी, मेवा, गाजर, फर्सी, ब्रोकाउली जस्ता भिटामिनयुक्त तरकारी तथा फलफुलको सन्तुलित एवं नियमित सेवन गर्न जरुरी छ। आँखाका समस्या भएका व्यक्तिहरूले डाक्टरको सुझाव अनुसारको औषधि प्रयोग गर्नुका साथै चस्मा प्रयोग गर्ने सिफारिस गरिएकाले नियमित रूपमा चस्मा प्रयोग गर्नुपर्दछ। यससँगै आँखा संवेदनशील हुने भएकोले यसलाई समय समयमा चिसो र सफा पानीले पखाल्ने, सुक्खा हुन नदिने र डाक्टरको सुझाव बिना बजारमा उपलब्ध कुनै पनि किसिमको औषधि प्रयोग गर्नु हुँदैन। आँखाको नियमित रूपमा चेक जाँच गराउनु पर्दछ। कुनै पनि कार्य गर्दा आँखालाई धुलो, धुवा र फोहोरबाट बचाएर काम गर्नुपर्दछ। यससँगै बालबालिकालाई धारिला तथा तीखा खेलौना तथा हात हतियार खेल्न र चलाउन नदिन र लामो समयसम्म टिभी, मोबाइल, कम्प्युटर हेर्न नदिन हरेक अभिभावक आफै सचेत र सजग रहन जरुरी छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल सामुदायिक आँखा सेवा केन्द्रले जनताहरूका निम्ति आँखा जाँच र उपचारका विविध सेवा तथा सुविधा उपलब्ध गराउनुका साथै
आवश्यक परामर्श दिने कार्य गर्दै आइरहेको छ। यसै सन्दर्भमा कार्यक्रममा अहिले आँखा सम्बन्धी देखेका समस्या र कारणहरू, आँखाको हेरचाह गर्ने उपायहरू लगायत केन्द्रबाट दिँदै आएका सेवा सुविधा र जनगुनासो सम्बन्धी खोपो अस्पताल सामुदायिक आँखा सेवा केन्द्रका नेत्र विशेषज्ञ डाक्टर कृपा जोशीसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेषतः बालबालिका तथा ज्येष्ठ नागरिकमा देखिने आँखा सम्बन्धी विविध समस्याहरू, त्यसका कारण एवं उपचार र हेरचाह गर्ने उपायका साथै खोप अस्पतालमा हाल सञ्चालनमा रहेको तेलगङ्गा आँखा केन्द्रबाट सञ्चालित सामुदायिक आँखा केन्द्रबाट प्रदान गर्दै आएको सेवा सुविधाका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ। र विविध विषयमा चर्चा गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर सामुदायिक आँखा केन्द्रका प्रमुख नेत्ररोग विशेषज्ञ डाक्टर कृपा जोशी। उहाँ विगत 6 वर्षदेखि यस क्षेत्रमा संलग्न हुनुहुन्छ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। डाक्टर साहब, विशेषतः आजको बसाइमा हामीले यो बसाइमा नेत्ररोगसँग सम्बन्धी आँखाको समस्याका विषयमा बढी छलफल गर्ने प्रयास गर्दैछौँ। र सुरुमा जस्तै अहिले पछिल्लो क्रममा युवा पुस्ता, बालबालिका र आम जनतामा आँखासँग सम्बन्धित समस्याहरू चाहिँ दिनदिनै बढिरहेको कुरा पनि आइरहेको छ र नयाँ नयाँ समस्याहरू पनि आएको हो कि भन्ने छ। के छ पछिल्लो घटनाक्रम, कस्तो किसिमको समस्याहरू चाहिँ बढी आउने गरेका छन्? अब हाम्रो आँखा रोगमा चाहिँ धेरैभन्दा धेरै चाहिँ नि यो दृष्टिदोष भनिन्छ, जुन चाहिँ चस्मा लगाउने रोग हो। यसमा धेरै ओपिडीमा पेसेन्ट पनि भनौँ, जहाँ पनि तपाईँको चाहिँ नि आधीभन्दा बेसी बिरामीहरू यस्तै किसिमका बिरामीहरू हुन्छन्। दृष्टिदोष अथवा चाहिँ नि यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रिफ्र्याक्टिभ एरर भनिन्छ। अनि यसमा यो बाहेक चाहिँ नि अरू चाहिँ नि अब तपाईँको आँखा रोग भएको भनेको मतलब आँखाको एलर्जीहरू भयो, आँखाको भाइरल इन्फेक्सन, अनि त्यसबाहेक चाहिँ नि अब दृष्टिदोषमा त्यसपछि अरू चाहिँ नि यो मोतीबिन्दु अनि जलबिन्दु, त्यसपछि आँखाको पर्दाको रोगहरू, त्यसरी चाहिँ नि यसरी चाहिँ फरक विविधता किसिमका रोगहरूको पनि आएको देखिन्छ। मेन भनेको चाहिँ दृष्टिदोष र मोतीबिन्दु नै धेरै हुन्छ। हाम्रो नेपालीहरूमा पनि वर्ल्ड वाइड पनि त्यही नै देखेको छ, नेपालीहरूमा पनि त्यही नै बेसी जस्तो देखिन्छ। जस्तै अब यो दृष्टिदोषको कुरा गर्नुभयो, चस्मा लाउनु पर्ने भन्ने कुरा देखिन्छ यो कुराकानी गर्दाखेरि। अब पछिल्लो क्रममा जस्तै बालबालिकाहरूमा अलिक बढी समस्या देखिएको हो कि सानै उमेरमा चस्मा लगाउनु पर्ने या दृष्टिदोषका कुरा आयो, के कारण के हुन सक्छ यसमा? अब यो दृष्टिदोषमा चाहिँ मेन कारण भनेको त तपाईँको जेनेटिक नै हुन्छ। धेरैजनाको अब आमा बाबाहरू लगाउनु हुने या चाहिँ हजुरआमा हजुरबाबाहरू लगाउनु हुने, त्यस्तो गरेर तपाईँको जेनेटिक नै हुन्छ। अब त्यो बाहेक चाहिँ नि अरू कुनै अब औषधिहरू युज गरिराख्नु भएको छ, त्यस्तोहरूमा पनि तपाईँको यो चस्मा लगाउने रोगहरू या तपाईँको आँखा बाङ्गो हुने, आँखा डेरो हुने, त्यस्तोहरू पनि देखिन्छ। अनि अब यसमा चाहिँ नि तपाईँको जुन चाहिँ दृष्टिदोष ठुलो मान्छेकोमा देख्ने र बच्चाहरूकोमा देख्नेमा धेरै फरक पर्छ। किन भन्दाखेरि चाहिँ नि कारण चाहिँ तपाईँको यो बच्चाहरूकोमा चाहिँ तपाईँको आँखा अल्छी हुने सम्भावना चाहिँ एकदम धेरै हुने भएको भएर यसले चाहिँ पछि गरेर यो लेजी आई अथवा एम्ब्लाइपिया भन्छ इङ्ग्लिसमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले पछि चाहिँ नि त्यो समेत पनि हुने डर, त्यसले गर्दा त्यो भइहाल्यो भने चाहिँ तपाईँको चस्मा लगाइहाले तापनि तपाईँको चाहिँ नि दृष्टि फिर्ता नआउन पनि सकिन्छ। त्यही भएर चाहिँ नि समयमा उपचार गराउनु चाहिँ नि धेरै आवश्यक जस्तो लाग्छ। अनि अहिले चाहिँ नि तपाईँको हालसालमा चाहिँ बच्चाहरूकोमा देख्नुको कारण चाहिँ मलाई के जस्तो लाग्छ भने बच्चाहरूकोमा चाहिँ आजकल जनचेतना पनि पहिलाभन्दा चाहिँ अलिक बढेको जस्तो लाग्छ, आफूले अनुभव गरेको अनुसारले पनि। अनि त्यसैले चाहिँ नि बच्चाहरूलाई पनि अब स्कुल हाम्रो जुन चाहिँ अब हाम्रो स्कुलमा प्रोग्रामहरू भइरहेको हुन्छ, या तपाईँको शिक्षिकाहरूलाई कुन चाहिँ एउटा प्रोग्रामहरू ट्रेनिङ प्रोग्रामहरू पनि चलाइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि जनचेतना भनौँ या आमा बाबाहरूकोमा पनि बेसी भएको भएर पनि मान्छेहरू चाहिँ नि यदि आइहाले तपाईँको चस्माको उपचार भइरहेको हो कि जस्तो पनि लाग्छ। त्यसैले चाहिँ नि बच्चाहरूकोमा चाहिँ यसले चाहिँ नि प्रमुख रोल खेलेको हुन्छ चस्मा लगाउनेमा चाहिँ दृष्टिदोषले चाहिँ। जस्तै तपाईँ लेजी आईको कुरा गऱ्यो, म आफै पनि देखिरहेको छु कि धेरै बालबालिकाहरू बच्चाहरू यो लेजी आईको समस्या चाहिँ अलिक धेरै देखिएको हो कि भन्ने पनि लाग्छ। यसमा कारण के हुनसक्छ र कस्तो किसिमको लक्षण हुँदो रहेछ? लेजी आईमा चाहिँ तपाईँको अब हाम्रो अब भगवानको कृपाले पनि अब तपाईँको दुईवटा आँखा दिएको भएर एउटा आँखाले चाहिँ देखिरहेको हुन्छ मान्छेले,
अर्को आँखा लेजी भएको भएर चाहिँ उसले चाहिँ नि त्यसलाई इग्नोर गरिरहेको हुनसक्छ, त्यसलाई चाहिँ नि थाहा पाइरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि अब आमा बाबाहरूले पनि एकैताल थाहा नपाइहाल्न पनि सक्छ, या बिरामी आफैले या बच्चा आफैले त त्यति धेरै पनि थाहा हुन्न, उनीहरूले चाहिँ नि अब त्यसलाई इग्नोरै गरिरहेको हुन्छ। अनि बिस्तारै बिस्तारै आँखा डेरो पनि हुनसक्छ या डेरो नहुन पनि सक्छ। त्यसैले चाहिँ नि समयमा उपचार गराउँदाखेरि, समयमा एउटा नजिकको केन्द्र गएर देखाउँदाखेरि चाहिँ नि यो ठुलो रोगबाट चाहिँ हामी चाहिँ नि अवेर हुन सक्छौँ। त्यसैले चाहिँ नि समयमै उपचार गराउँदा चाहिँ राम्रो हुन्छ। र अब जस्तै यसमा धेरै कारणहरू हुनसक्छ, तपाईँले भन्नु एउटा वंशानुगत कारण आफैमा एउटा कारण हुनसक्छ, र त्यो बाहेक पनि अहिले पछिल्लो क्रममा यो विभिन्न किसिमका इलेक्ट्रोनिक ग्याजेटहरूको प्रयोगले पनि आँखामा समस्या आउँछ भनेको छ। अर्को यो पोल्युसनको कारणले पनि आँखामा समस्या आउँछ भनेको छ। के छ जस्तै अब यसमा सामान्यतया हाम्रो रूपमा जो बालबालिकाहरू या युथहरू जो बाहिर जान्छन्, घर बाहिर गएर घर फर्किसके पछाडि या यी कुराहरूमा चाहिँ कसरी ध्यान दिन सक्यौँ भने चाहिँ यस्ता किसिमका समस्याहरूबाट बच्न सकिन्छ होला? अब हामीले चाहिँ नि अब तपाईँको अब बाहिर अहिले चाहिँ तपाईँको प्रदूषण पनि बाहिर पहिलाभन्दा त अब नेपाल काठमाडौँ होलमा नै धेरै बढेको छ। अब यसले गर्दाखेरि चाहिँ तपाईँको यो अकुलर एलर्जी भन्ने जुन चाहिँ रोग हो त्यो पनि एकदमै धेरै प्रभावित भएको जस्तो देखिन्छ बच्चाहरूकोमा। त्यसैले चाहिँ नि अब बाहिरहरू खेल्न जाँदाखेरि या तपाईँको इलेक्ट्रोनिकहरू युज गर्दाखेरि चाहिँ नि तपाईँको प्लेन चस्माहरू, ब्लू कटहरू चस्मा भयो, यिनीहरू युज गर्दाखेरि बाहिर प्ले गर्न जाँदाखेरि पनि उनीहरूलाई चस्माको युज गर्न दिने, चस्मा छैन भने पनि तपाईँलाई पावर भएको चस्माहरू युज गर्दाखेरि पनि तपाईँको प्रोटेक्सन सेफ्टी हुन्छ। किनभने बच्चाहरू चोटहरू लाग्नेमा बच्चाहरूको मेन भनेको नै त्यही तपाईँको चस्मा नलाउँदाखेरि नै हुन्छ। यही बच्चाहरूकोमा मात्रै होइन, अब ठुलो मान्छेहरूकोमा पनि तपाईँको कुनै चोटहरू लाग्दाखेरि यदि चस्मा छ भने त्यो चस्माले धेरै प्रोटेक्ट गरिरहेको हुन्छ। त्यसैले चाहिँ नि चस्मा लाउने मान्छेहरूले पनि ठिकै छ, नलाउनेहरूले पनि म चाहिँ के सजेस्ट गर्छु भने पावर नभएको प्लेन ग्लास लाउँदाखेरि चाहिँ नि त्यसले चाहिँ नि धेरै तपाईँको यो ट्रमा, अकुलर ट्रमा जुन चाहिँ आँखामा हुने चोटहरू तिनीहरूले चाहिँ नि अलिकति धेरै नै कम गराउँछ। यो धेरै तपाईँको यो धेरै यो आर्टिकलहरूले पनि त्यही नै देखाएको छ। जस्तो तपाईँको वेल्डिङहरू गर्दाखेरि भयो, अनि मान्छेहरूले चाहिँ सबैलाई चाहिँ चस्मा चाहिँ प्रयोग गर्नको लागि चाहिँ नि म भन्छु जो सामान्य रूपमा पावर नभए पनि चस्माको प्रयोग गर्दाखेरि चाहिँ आँखा सम्बन्धी समस्या चाहिँ अलिक कम गर्न सकिन्छ भन्ने कुरा भयो। जस्तै अब अनि बच्चाहरूकोमा पनि तपाईँलाई चाहिँ अब नियमित रूपमा चाहिँ एकचोटि स्कुल राख्दाखेरि हुन्छ कि होइन, एकचोटि चाहिँ नियमित नर्मल एकचोटि चेकअपको लागि भए पनि एकचोटि चाहिँ आई चेकअपको लागि एकचोटि लगिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। किनभने समयमा उपचार थाहा हुँदाखेरि चाहिँ नि समयमा यो ठुलो दृष्टिदोष भनेर पछि चाहिँ नि बच्चाको चाहिँ नि रिग्रेट नहोस्, आमा बाबालाई पनि बच्चाहरूलाई पनि। त्यही भएर चाहिँ एकचोटि गएर ओपिडी भिजिट गर्दाखेरि केही नै हुन्न। त्यसैले चाहिँ एकचोटि नियमित उपचारको लागि एकचोटि गइदिनु हुनको लागि अनुरोध गर्छु। जस्तै मैले एक दुईवटा घटनाहरू देखेको छु, बालबालिका अझ भनौँ किशोर अवस्थाकै उमेरमा पनि आँखा नदेखिनेसम्म या आँखाको पर्दा या के भएको धेरै प्रतिशत चाहिँ नदेखिएका घटनाहरू पनि मैले देखेको छु। के कारण हुनसक्छ? त्यस्तो किसिमको समस्या पनि हुन्छ? ठुलो भन्नाले अब तपाईँको उमेर अनुसार पनि हुन्छ होइन। अब तपाईँको उमेर अनुसारमा अब तपाईँको सुगर प्रेसरहरूले पनि हिर्काएको हुन्छ कसैलाई चाहिँ अब चोटहरूले गर्दाखेरि तपाईँको अब 30-40 वर्षको उमेरमा नदेखिनुको कारण, एडल्टमा नदेखिनुको कारण चाहिँ अब मोतीबिन्दु जुन चाहिँ चोटहरूले गरेर पहिला नहुने पछि मोतीबिन्दुले गर्दाखेरि मोतीबिन्दुहरू पनि जलबिन्दु हुन सक्ने तिनीहरू पनि हुनसक्छ। या चाहिँ तपाईँको पर्दाकै रोगहरू पनि वंशानुगत पर्दाका रोगहरू धेरै छन्। अब त्यस्तोहरूले गर्दाखेरि पनि तपाईँको असर गरेको हुनसक्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ नि दबाई राखेर नानी फुलाएर तपाईँको पर्दाहरू जाँच गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ आफूले अलिकति कम देखेको जस्तो लाग्यो भने सही उपचार, छिटो उपचार गर्दाखेरि चाहिँ नि त्यसले रोगको छिटो डायग्नोसिस पनि हुन्छ, ट्रिटमेन्ट गर्न पनि सजिलो हुन्छ। नियमित जाँच चाहिँ अत्यावश्यक देखियो। हजुर, नियमित जाँच चाहिँ हजुर। नियमित भन्नाले कति समयको एकचोटि सामान्य रूपमा चाहिँ नि तपाईँको सुगर प्रेसर भएको बिरामीहरूलाई त वर्षको एकचोटि गरेको नै राम्रो हुन्छ। यदि नर्मली भए पनि केही पनि नहुँदाखेरि पनि होइन, यदि सुगर प्रेसरले हिर्काएको छ, यदि छोको छ भने त हामी त्यही अनुसार 3 महिना 6 महिनामा उपचारका लागि बोलाउँछौँ। नभए चाहिँ नि तपाईँको वर्ष दिनमा 1 वर्षमा चाहिँ नि केही भयो भने आइहाल्ने। या चाहिँ तपाईँको चस्माहरू एकदम हाई पावर जसले लाउनुहुन्छ, जस्तो तपाईँको -4, 5 भन्दा बेसी लाउनुहुन्छ, यसमा पनि तपाईँको पर्दाको रोगहरू चाहिँ नि बिस्तारै देखिँदै जान्छ। तपाईँको त्यसमा चाहिँ नि पर्दामा तपाईँको चाहिँ नि अब यो चट्याङ परेको जस्तो देख्ने, यो तपाईँ किरा उडेको जस्तो देख्ने, त्यस्तोहरूलाई चाहिँ सानो भनेर तपाईँले चाहिँ नि त्यसलाई इग्नोर गर्नु भएन। एकचोटि हस्पिटल भिजिटको लागि एकचोटि आउनुको लागि अनुरोध गर्छु। त्यस्तो
बाबाहरूलाई पनि अनि त्यसपछि चाहिँ अब कसैलाई वंशानुगत जलबिन्दुहरू छ आमा बाबाहरूलाई छ भने पनि एकचोटि उपचारको लागि चाहिँ आउनुपर्छ। जस्तै यसमा मोतियाबिन्दु र जलबिन्दुकै कुरा तपाईँले उठाउनु भयो। विशेष त अलिकति उमेर गइसके पछाडि यो समस्या धेरैमा देखिएको भन्ने कुरा भयो। अझ ज्येष्ठ नागरिकहरूमा पनि यो समस्या अलिक बढी देखिने अनि अपरेसन नै गर्नुपर्ने जस्ता उपायहरू पनि लास्ट अन्त्यमा त्यो आउने भयो। यो अब रोक्न सकिन्न, यसमा के छ यस्तो उपाय? हजुर, अब मोतीबिन्दु भनेको त तपाईँको उमेरको नै रोग हो। अब तपाईँको उमेर भनेको त मान्छेको अब पहिलाभन्दा त लाइफ एक्सपेक्टेन्सी झन् बढ्दै गएको छ। तपाईँको जस्तो उपचारहरू सबै नै अहिले त बढ्दै गएको छ होइन। त्यसैले चाहिँ नि अब त्यसलाई त रोक्न मिल्दैन। त्यो मोतीबिन्दु चाहिँ अब बढ्दै जान्छ अनि फेरि मोतीबिन्दुको चाहिँ तपाईँको उपचार भनेको नि शल्यक्रिया बाहेक अरू उपचार चाहिँ छैन अहिले। अनि त्यसैले गर्दाखेरि चाहिँ नि अब यसलाई चाहिँ नि नियमित के अरे आँखा जाँचको लागि आउने अनि अपरेसन गर्ने बेला भयो भने अपरेसन गर्ने त्यही नै हो उपाय। अब तपाईँको जलबिन्दुको कुरा गर्दाखेरि चाहिँ जलबिन्दु चाहिँ नि तपाईँको अलिकति नसाहरू खुम्चिँदै जाने, तपाईँको चाहिँ नि अलिकति बिरामीले थाहा नहुन पनि सक्छ। टाढाबाट बिरामीहरूले टाढाको तपाईँको जुन चाहिँ फिल्ड भन्छ हामीले फिल्ड अफ भिजन कम हुँदै जान्छ, त्यसैले बिरामीलाई थाहा नहुन पनि सक्छ। त्यसैले चाहिँ आमा बाबाहरू कसैलाई छ भने त्यस्तो छ भने चाहिँ नि या चाहिँ स्टेरोइडहरू जस्तो युजहरू औषधिहरू केही प्रयोग गरिराख्नु भएको छ या पहिला कोही आँखामा चोटहरू लागेको छ भने चाहिँ नि एकचोटि आँखाको पर्दा जाँच अनि यो चाहिँ जलबिन्दु भनेको आँखाको नसाको जाँच हो। त्यसैले चाहिँ नि यसको लागि चाहिँ एकचोटि आउनुपर्छ। पहिला तपाईँको डायग्नोसिस हुँदाखेरि चाहिँ यसमा चाहिँ तपाईँको थोपा औषधिहरूले पनि काम गर्ने हुन्छ। पछि तपाईँको चाहिँ नि यो तपाईँको अपरेसनै गर्नुपर्ने हुन्छ। अपरेसन गर्दाखेरि पनि तपाईँको पुरै फिर्ता नआउन पनि सक्छ दृष्टि। त्यही भएको भएर चाहिँ नि यसको भनेको नि तपाईँको नियमित तपाईँको उपचार नै हो, नियमित तपाईँको आँखा जाँच नै हो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा नेत्ररोगसँग सम्बन्धित विभिन्न समस्याहरू, त्यसका कारण, उपचार र हेरचाह गर्ने उपायका सम्बन्धमा कुराकानी गर्दैछौँ। र आजको विषयमा हामीसँग हुनुहुन्छ भक्तपुर सामुदायिक आँखा केन्द्रका प्रमुख नेत्ररोग विशेषज्ञ डाक्टर कृपा जोशी। यो कुराकानी गर्दै गर्दाखेरि विशेष त अहिले खोप अस्पतालमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा तिलगङ्गा आँखा केन्द्रद्वारा सञ्चालित सामुदायिक आँखा केन्द्र पनि छ र त्यो कुरा मैले अघि नै भनिसकेँ। र यसमा अब यो केन्द्रबाट तपाईँ आफै पनि यसमा संलग्न हुनुहुन्छ, विगत 3 वर्षदेखि यो क्षेत्रमा संलग्न हुनुहुन्छ र भक्तपुरमै बसेर काम गरिरहनु भएको छ। र अहिले त्यहाँ आउने बिरामीहरूमा चाहिँ कस्तो किसिमको समस्या, भक्तपुर विशेष त भक्तपुर क्षेत्र वरिपरिका बिरामीहरूमा चाहिँ कस्तो किसिमको समस्या बढी देख्नु भएको छ? अहिले चाहिँ नि अब तपाईँको यो बहिरङ्ग सेवा ओपिडी सेवामा पनि हामी हेर्दाखेरि चाहिँ नि त्यही अघि मैले भनेको जस्तै दृष्टिदोष चाहिँ 1 नम्बरमा, त्यसपछि चाहिँ मोतीबिन्दु नै देखिरहेको छ। धेरै म्याक्सिमम चाहिँ हामीले यस्तै केसहरू नै भेट्छौँ। अब त्यो बाहेक अरू चाहिँ नि अब तपाईँको आँखाको एलर्जी भयो, त्यसपछि चाहिँ अब अरू रोग जलबिन्दु, अनि त्यसपछि तपाईँको आँखाको पर्दाको रोगहरू, सुगर प्रेसरले छोको, सुगर प्रेसरले आँखामा पर्दामा हिर्काएको त्यस्तो रोगहरू, या चाहिँ बुढौलीको तपाईँको यो म्याकुला डिजेनेरेसन भन्छ, यिनीहरू रोगहरू चाहिँ नि त्यसपछि हामीले देखेको चाहिँ मैले पाएको छु। र यसमा जस्तै मैले अब यो समस्याको लिस्ट तपाईँले सरसर्ती भनिराख्दाखेरि अब सामान्य रूपमा हाम्रो दैनिक जीवनयापनमा हामीले खाइरहेको खाना या हाम्रो बोल्ने खाने शैली या एउटा जीवनशैली छ नि, यसमा के परिवर्तन गऱ्यौँ भने चाहिँ सामान्य यो समस्या चाहिँ मजाले बच्न सकिन्छ भन्ने त्यस्तो केही उपाय छ? अब तपाईँको यो अब जीवनशैलीहरूमा चाहिँ तपाईँको अब मेन भनेको चाहिँ अब बस्न सकिने भनेको आँखाको अब यो एलर्जीहरू भन्ने होइन। बिहान अब मुखसुखहरू राम्ररी धुने, आँखा चाहिँ खुल्ला गरेर आँखामा चाहिँ पानी छाप्नु भएन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको झन् आँखा ड्राइनेस बढ्दै जान्छ। त्यसले गर्दाखेरि झन् एलर्जी हुन्छ, झन् ड्राइनेस हुने त्यस्तोहरू सम्भावना त्यस्तो बढ्दै जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको आँखा बन्द गरेर आँखा मुखहरू धुँदाखेरि चाहिँ नि मजाले आँखा चिम्म गरेर नि धुने होइन, तिनीहरू गर्ने। या चाहिँ तपाईँको अब चोटहरू केही लागिहाल्यो भने तपाईँको त्यस्तो भयो भने चाहिँ नि तत्काल त्यतिखेर नि आँखा केन्द्र या तपाईँको नजिकको अस्पताल छ कि गइ नै हाल्ने होइन। अनि तपाईँको त्यो अब केही आँखामा केही चोटहरू लागेछ त्यस्तो छ भने स्पेसली बच्चाहरूको केसमा पनि भोलि जान्छु पर्सि जान्छु या नजिकको केन्द्रबाट केही पसलहरूबाट औषधि लिएर आएर राख्ने त्यस्तो नगर्नु होला। किनभने आँखाको पानी धमिलो हुने, आँखाको यो तपाईँको आँखा फुट्ने त्यस्तोहरू चाहिँ नि अस्पताल गएपछि या केन्द्रहरू गएपछि नै थाहा हुन्छ होइन यिनीहरू चाहिँ। त्यसैले चाहिँ नि तपाईँको अब जे पाइ त्यो औषधिहरू युज गर्दाखेरि यो जुन चाहिँ दुध जस्तो औषधिहरू हामीले अब नजिकको पसलहरूबाट दिइरहेको हुन्छ नि पसलमा उहरूले होइन विक्रेताहरूले। त्यसैले चाहिँ यो दुध जस्तो औषधिहरू जुन चाहिँ स्टेरोइड भन्छ यसलाई चाहिँ, यसले चाहिँ तत्काल एकैछिन निको भएको जस्तो हुन्छ, तर त्यसले चाहिँ नि तपाईँको लङ टर्ममा चाहिँ आँखाको नसाहरू खाने त्यस्तोहरू डर हुन्छ। त्यो चाहिँ त्यही भएको भएर चाहिँ नि एकचोटि त्यस्तो केही भइहाल्यो भने चाहिँ नि आफूलाई केही लागिहाल्यो भने एकचोटि बरु नजिकको आँखा केन्द्रमा
बेलामा तत्काल गइहाल्ने नजिकको पसलहरूबाट सपहरूबाट जे पाइ त्यो औषधिहरू किनेर लगाइ नहाल्ने चाहिँ म भन्छु सबैजना जो श्रोताहरूलाई। हजुर, कार्यक्रम सुनिरहने श्रोताहरूलाई यो जानकारी पनि भइरहेको छौँ र अहिले खोप अस्पतालमा जुन तेलगङ्गा आँखा केन्द्रको प्राविधिक सहयोगमा अहिले जुन भक्तपुर सामुदायिक आँखा केन्द्र सञ्चालनमा रहेको छ र अहिले हामीले यो केन्द्रबाट कुन बेला के सेवाहरू चाहिँ अहिले दिइरहेको छ एकचोटि बताइदिनुहोस् त त्यसो। हजुर, हामीले चाहिँ नि अब यो आँखा केन्द्रबाट बिहान हामीले 8 बजेदेखि अब 5 बजेसम्म हुन्छौँ हामीले अहिले चाहिँ। अनि यसमा चाहिँ अब तपाईँको बिहान अब ओपिडी सेवा भनेर बहिरङ्ग सेवा प्रदान गर्दै आएका छौँ। अनि त्यसबाहेक चाहिँ नि अब तपाईँको चाहिँ नि आँखाको यो पर्दाको जाँच भन्छौँ, सुगर प्रेसरहरू या चाहिँ तपाईँको या केही कारणले आँखा नदेखेको हो भनेर अरू केही यो जुन चाहिँ दृष्टिदोष पत्ता लागेन भने दृष्टिदोष छैन रहेछ भनेर भन्यो भने आँखाको पर्दाको जाँचहरू सबै तिनीहरू जाँचहरू गर्ने पनि गरेछौँ। अनि त्यसबाहेक अर्को तपाईँको जाँचहरू जलबिन्दुको जाँचहरू अनि मोतीबिन्दुको जाँच, आँखाको अल्ट्रासाउन्ड, आँखाको तपाईँको शल्यक्रिया, मोतीबिन्दुको शल्यक्रिया अनि जलबिन्दुको जाँच। शल्यक्रिया भनेको अपरेसन पनि हुन्छ? हजुर, अपरेसन हुन्छ। मोतीबिन्दुको चाहिँ हुन्छ, मोतीबिन्दु र आँखाको मासु पलाएको अपरेसन हुन्छ, टेरिजम भन्छ। यिनीहरू रियाको चाहिँ अपरेसन पनि हामीले प्रदान गर्दै आएका छौँ। अब त्यसबाहेक जलबिन्दुको चाहिँ नि तपाईँको जाँच हुने जुन चाहिँ कम्प्युटरको जाँच अनि सिसिटी भन्ने यिनीहरू पनि हामीले चाहिँ नि जहाँसम्म हुन्छ हामीले सेवा चाहिँ प्रदान गर्दै आएका छौँ। हामीसँग कति जनशक्ति छ अहिले तत्काल? डक्टरहरू सबै किसिमका डक्टरहरू हुनुहुन्छ कि के छ? अनि नेत्र विशेषज्ञ त एकजना मात्रै हुनुहुन्छ। अनि अर्को चाहिँ नि अब तपाईँको नेत्र सहायक चाहिँ नि हामी कतिजना छौँ भने 5 जना हुनुहुन्छ। अनि त्यसपछि 4 जना नेत्र सहायक अनि 1 जना अफ्थाल्मिक अफिसर त्यसरी हुनुहुन्छ। अनि त्यो बाहेक अर्को आई हेल्थ वर्करहरू हुनुहुन्छ। जस्तै यसमा अब अहिले खोप अस्पताल जहाँ सञ्चालनमा रहेको छ त्यहाँ केही ठाउँहरूमा ठाउँ लिएर कोठाहरू लिएर अहिले यो सामुदायिक आँखा केन्द्र सञ्चालनमा रहेको छ। ठाउँ अलि नपुग भएको भन्ने पनि जनताको गुनासो छ। जो बिरामीहरू आउनुहुन्छ एकदमै कन्जस्टेड भएको र ढिलाइ भएको पनि कुरा गर्नुहुन्छ। के छ अवस्था? अब यस्तो हुन्छ, अब सबैजना बिरामी एउटै बिरामी त हुँदैन। तपाईँको अरू तपाईँको जस्तो तपाईँको यो अब मेडिसिनहरूको जस्तो या चाहिँ तपाईँको पेडियाट्रिक्सहरूको जस्तो अरू डिपार्टमेन्टहरूको जस्तो भन्दा पनि आँखाको चाहिँ एउटा दृष्टि छुट्टै जाँच गर्ने हुन्छ, आँखाको भिजन जाँच गर्ने हुन्छ, चस्माको पावर। त्यसपछि हामीले स्लिट ल्याम्पमा चाहिँ आँखाको जाँच भनेर छुट्टै गर्छौँ। अनि त्यो पछि चाहिँ तपाईँको चाहिँ नि अब यदि त्यसबाट पत्ता लागेन भने तपाईँको दृष्टिदोष पत्ता छैन भनेर भन्यो भने तपाईँले चाहिँ नि हामीले आँखाको पर्दाहरू जाँच गर्ने अनि त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि आँखामा दबाई राखेर नानी फुलाएर हेर्ने भन्ने जाँच पनि हुन्छ। अब तपाईँको त्यो अनि अर्को चाहिँ नि अल्ट्रासाउन्डहरू यिनीहरू पनि हुन्छ। अब तपाईँको जुन चाहिँ आँखाको मैले पर्दा जाँच भन्ने कुरा गरेँ तपाईँको चाहिँ मिनिमम यसमा चाहिँ तपाईँको आधी घन्टादेखिबाट मात्रै सुरु हुन्छ। दबाई राखेको आधी घन्टापछि बल्ल नानी फुलिन सुरु हुन्छ। त्यो नानी नफुलिकन चाहिँ नि तपाईँको चाहिँ नि आँखाको पर्दा जाँच भन्ने सुरु नै भएको हुँदैन। नानी फुलेपछि बल्ल त्यो आधी घन्टापछि बल्ल हामीले सुरु गर्छौँ। कसैको अब सुगर प्रेसरहरू भएको मान्छेहरूकोमा त्यसले 45 मिनट 1 घन्टा त्यस्तो पनि लाग्न सक्छ। या तपाईँको अपरेसनै गर्ने बिरामीहरूको पनि तपाईँको चाहिँ नि नानी पुरै नफुलिकन तपाईँको पुरै रोग थाहा पनि भएको हुँदैन, अपरेसन पनि पोस्ट गर्न मिल्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ नि त्यसरी चाहिँ नि दबाई राखेर पुरै अब कसैको त नानी नफुल्ने हुन्छ तर म्याक्सिममको नानी फुलिने नै हुन्छ। त्यसैले चाहिँ नि त्यो जाँचहरू गर्दाखेरि चाहिँ नि अलिकति टाइम लाग्न चाहिँ सक्छ। कसैको अब तपाईँको त्यो अब अल्ट्रासाउन्ड गर्यो तपाईँको जति अब जलबिन्दुको शङ्का गर्यो जलबिन्दुको जाँचहरू गर्नु पर्यो। त्यो जाँचहरू अब जुन दिनमा त्यति बेला नै हुने जाँचहरू हामी त्यतिखेर नै गर्छौँ। अनि आँखाको पर्दाको जाँचहरू गर्ने भयो। त्यो पर्दाको जाँचहरू पनि हामी दबाई राखेर नानी फुलाएर त्यसपछि चाहिँ नि हामी तल पनि हेर्छौँ। त्यसपछि पर्दाको जाँच गर्नलाई पनि फेरि हामीले फोटोहरू खिच्नको लागि माथि पठाउँछौँ। तिनीहरू गर्दाखेरि चाहिँ नि अलिकति अब तपाईँको यो सबै जाँचहरू सुरु भइसकेर पनि भन्छु म चाहिँ होइन। त्यसले गर्दाखेरि पनि अलिकति ढिलो चाँडो त हुनसक्छ। प्रक्रिया नै अलि लामो देखिने। हजुर, प्रक्रिया नै अलिकति लामो भयो। अनि त्यसपछि चाहिँ नि अब अलिकति ठाउँले पनि हामीलाई अलिकति त्यो कन्जस्टेड भएर पनि होला अलिकति गाह्रो चाहिँ भएको छ। त्यो अब अहिले चाहिँ अब यो प्रक्रियामा गइरहेको छ होइन। अर्को अब हस्पिटलमा हामी सिफ्ट हुने तिनीहरू त्यसपछि यसको समाधान हुन्छ होला। चाहिँ आम जनताहरूलाई पनि यो एउटा सुखद समय हुनसक्छ। त्यो बेला बिरामीहरूले सहज रूपमा आँखासँग सम्बन्धित विभिन्न समस्या उपचार गर्न सक्ने अवस्था होला। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल
अहिले निर्माणाधीन अवस्थामा छ र यो कुराकानी गरिरहँदाखेरि विशेष त भक्तपुरका जनताहरूले भक्तपुरमै आँखासँग सम्बन्धित सम्पूर्ण समस्याहरू उपचार गर्न पाओस् भन्ने अपेक्षा गरिरहेको अवस्था पनि छ र पहिला काठमाडौँ गएर उपचार गराउनुपर्ने अवस्था थियो भने अहिले धेरै हदसम्म भक्तपुरमै उपचार गराउन सक्ने अवस्था छ। यद्यपि उपचार गराउनुभन्दा अगाडिको जस्तै प्रिभेन्सन इज बेटर देन केयर भन्ने जस्तै त्यसका हेरचाह गर्ने उपाय या उपचार गर्नुभन्दा अगाडि सामान्य रूपमा यो काम गऱ्यौँ भने अलिकति हामी बस्न सक्छौँ भन्ने कुरा तपाईँले धेरै कुराहरू अघि बताइसक्नुभयो र अब लगभग आजको बसाइको हामी अन्तमा आइसक्यौँ र कुराकानीको अन्तमा सम्पूर्ण श्रोताहरू जो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई तपाईँ एउटा विशेषज्ञ नेत्र विशेषज्ञको हिसाबले के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने स्पेसली बच्चाहरूको केसमा चाहिँ नि तपाईँहरू चाहिँ नि एकचोटि आँखा जाँचको लागि एकचोटि आइदिनु होला। तपाईँको चाहिँ नि अब धेरैजनाको त नर्मल नै हुन्छ तर कसैको भन्न सकिँदैन। त्यसैले चाहिँ नि एकचोटि दृष्टिदोष भन्ने रोगको लागि पनि तपाईँले चाहिँ नि एकचोटि त्यो समयमा पत्ता लाग्न सक्छ। त्यसैले त्यस्ता बिरामी त्यो एकचोटि बच्चाहरूको पनि नियमित रूपमा एकचोटि जाँच गराइदिनु हुन। अनि अरू चाहिँ नि तपाईँको चाहिँ नि अब जुन चाहिँ बाबा मम्मीहरूलाई तपाईँको जलबिन्दुहरू छ भने उहाँहरूलाई पनि एकचोटि जाँच गराइदिनु हुन। छोराछोरीहरू पनि एकचोटि जाँच गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अनि त्यसबाहेक अर्को तपाईँको चाहिँ नि यो जुन चाहिँ सुगर प्रेसरहरूको बिरामीहरू हुनुहुन्छ उहाँहरू पनि तपाईँको वर्ष दिनमा 1 वर्षमा चाहिँ तपाईँहरू चाहिँ नि एकचोटि भए पनि एकचोटि अस्पताल आइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसबाहेक अरू केही आफूले बिचमा आँखा नदेखिहाल्यो भने चाहिँ नि त्यस्तो नि तपाईँले त्यसलाई चाहिँ साधारण रूपमा नलिकन एकचोटि चाहिँ तपाईँहरू आइदिइहाल्नको लागि चाहिँ म अनुरोध गर्दछु। अनि अर्को चाहिँ नि तपाईँ अब कामहरू गर्दाखेरि चाहिँ नि तपाईँको चस्मा पावर नभएको चस्मा भए पनि एकचोटि लगाइदिनु हुनको लागि या वेल्डिङहरू गर्दाखेरि जो बिरामीहरू वर्कर्सहरू माइनर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एकचोटि चस्माको लागि पनि म अनुरोध गर्दछु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र आँखासँग सम्बन्धित विभिन्न समस्याहरू त्यसका कारण उपचारका विषयमा महत्त्वपूर्ण कुराहरू जानकारीहरू राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर धेरै थ्याङ्क यू। ओके, हस्, धन्यवाद। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सिंहको। श्रोता, हामी खोपसको अन्ततिर आइसकेका छौँ। आजको श्रृङ्खलामा आँखा सम्बन्धी देखिएका समस्या र कारणहरू, आँखाको हेरचाह गर्ने उपायहरू लगायत खोप अस्पताल सामुदायिक आँखा सेवा केन्द्रले दिँदै आएका सेवा सुविधा र जनगुनासो सम्बन्धी खोप अस्पताल सामुदायिक आँखा सेवा केन्द्रका नेत्र विशेषज्ञ डाक्टर कृपा जोशीसँग अन्तरङ्ग कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mn.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रममा प्रतिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुसीलाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। साथै व्यस्तताका बावजुद कार्यक्रमका निम्ति आफ्नो अमूल्य समय छुटाइदिनु भएकोमा नेत्र विशेषज्ञ डाक्टर कृपा जोशीलाई विशेष आभार र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई हार्दिक धन्यवाद। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सिंहको लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।